यो मुठी पार्दाखेरि बिचको औँला अड्किने समस्या बिचको औँला अड्किन्छ हजुर कति भयो अड्केको यो 7 वर्ष भयो 7 वर्ष भयो हजुर एकपल्ट अड्काएर देखाउनुस् त खोल्नै गाह्रो हुन्छ है हजुर खोल्नुस् त खुल्दैन अर्को हातले खोल्नु पर्छ ए अर्को हातले नै खोल्नु पर्छ है हजुर एकपल्ट फेरि अड्काउनुस् त धेरै गाह्रो हुन्छ है सिधा गर्नु ल म खोल्दिन्छु ल ए खुल्यो है गाह्रै हुन्छ है हजुरलाई हजुर हजुर पहिले पनि उपचार गराउनु भएको होला नि हो 3 वर्ष अगाडि उपचार गराएको थिए 3 वर्ष पहिले उपचार गराउनु भएको थियो ठिक भएन ए हजुरको मुठी कस्ने बेलामा यहाँ चाहिँ एउटा नसा हुन्छ खुम्च्याउने नसा हुन्छ त्यो नसामा गाँठो परेर अर्को चाहिँ एउटा एवन पुली हुन्छ है त्यो पुलीमा अड्केर मुठी खोल्ने बेलामा हजुरलाई गाह्रो भएको हो औला चाहिँ सिधा नभएको हो है यसको अपरेसन एकदमै सजिलो छ यति मात्रै लट्याएर अहिले तुरुन्तै म खोलिदिन्छु है अनि यति ढिलो किन गर्नु भएको कहाँ बस्नुहुन्छ हैन म बाहिर थिए अस्ट्रेलियामा बस्छु हजुर अनि म 3 वर्ष अगाडि आउँदा उपचार गराएको थिए ए फेरि जाँदा पनि अरु अप्सनहरु चाहिँ खोजे अनि ठ्याक्क आउने बेलातिर ठ्याक्क तपाईको टिकटक देखेको टिकटक हेरेर चाहिँ अनि चाहिँ मैले त्यो सेभ गरेर 4-5 महिना अगाडि देखि अब आउने प्लान 4-5 महिना अगाडि देखि नै हेरिराख्नु भएको थियो अनि सेभ गरेर साथीहरुलाई सेयर गरेर हजुर ए ल ठीक छ अहिले तुरुन्तै भइहाल्छ है हुन्छ ल ल हजुरलाई पुछ्न लागेको है हस् हुन्छ ल ठीक छ ल हजुरलाई लट्याउन लागेको हो हस् है अलिकति चसक्क मात्रै हुन्छ है हजुरलाई गर्न लागेको है हस् हुन्छ सर भयो भयो ठीक छैन भयो कि ल चलाएर देखाउनुस् त हजुरले अड्किया छ कहीं छैन ल अस्ट्रेलियाबाट आउनु भएको छ है मजाले चलाउनु हैन अड्केको छ भने भन्नु है हुन्छ ल चलाउनुस् त छैन अड्केको छैन फेरि अस्ट्रेलिया गइहाल्नुहुन्छ कहिले जानुहुन्छ अस्ट्रेलिया अब डिसेम्बर 20 तिर जानुहुन्छ ल ठीक छ केही गाह्रो छैन नि छैन खुसी हुनुहुन्छ 7 वर्षदेखिको बिमारी तपाईको म्याजिकै भयो नि म्याजिक भयो हैन कति मिनेट लाग्यो ठीक हुनलाई म्याक्सिमम हार्डली 2 मिनेट 3 मिनेट सबै कुरा गरेर हार्डली 2-3 मिनेट लाग्यो है ल एकदम खुसी हुनुहुन्छ नि ल भयो